दर्शक आज हामी जनता जान्न चाहन चहन कार्यक्रममा समग्र अहिलेको देशको राजनीतिक आर्थिक सामाजिक कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दछौँ र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमाले घोषणा पत्र जारी गरेको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले करिब दुई घन्टा सम्बोधन गर्दै फेरि आज घोषणा पत्रको सार्वजनिक गर्नुभएको छ र चुनावी घोषणा पत्रमा के छ त एमालेको स्वास्थ्य शिक्षा रोजगारी पूर्वाधार विकास हरेक तह तब्काको उन्नति प्रगति स्थानीय तहको सरकारलाई बलियो र सबल बनाउने कुरा पनि छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ नि शुल्क शिक्षा आज हाम्रो देशको आवश्यकता हो खाने पानी ढल निकास धेरै विषयवस्तु छन् स्थानीय तहको कुरा गर्दाखेरि पूर्व व्यवस्थापन स्थानीय सरकारका कमी कमजोरी धेरै छन् नभएका होइनन् तर एमाले यसपटक घोषणापत्रमा पुरानै कुरा दोहोऱ्याएको छ नयाँ कुरा त्यति छैन त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा यसबारेमा के समीक्षा गर्न चाहन्छौँ र घोषणापत्र जारी गर्ने होडबाजी चलेको छ चुनावी घोषणापत्र सबै पोलिटिकल पार्टीको धमाधम सार्वजनिक भएको छ अब पर्सि नेपाली कङ्ग्रेसले घोषणापत्र सार्वजनिक गर्दैछ र आज हिमालय अध्यक्ष केपी शर्मा ओलीले पाँच दलले गठबन्धन सरकारको कटाक्ष गर्नुभएको छ सर्वोच्च अदालतप्रति पनि उहाँ खनिनु भएको छ र यो सरकार दिशाहीन भएको यो सरकारले कुनै प्रगति र उन्नति देश र जनताको पक्षमा गर्न नसक्ने पनि उहाँले निष्कर्ष निकाल्नु भएको छ र सरकारको उहाँले आलोचना गर्नुभएको छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छु चा। र आज हामी नेपालका कम्युनिस्टहरूको कुरा गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको इतिहासको कुरा गर्दाखेरि कम्युनिस्ट पार्टीको स्थापना दिवसको कुरा गर्दाखेरि दुई हजार छ सालमा पुष्पलालले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी आज चिरै चिरामा छ विभाजितहरू छ विल भएको छ कम्युनिस्टहरू फुटमा छन् गुटमा छन् झैझगडामा छन् द्वन्दमा छन् विवादमा छन् आरोप प्रत्यारोपमा छन् पोल खोला खोलामा छन् त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ नेपाल कम्युनिस्ट पार्टीको इतिहासलाई कोट्याउने हो भने हेर्ने हो भने निहाल्ने हो भने पुष्पलाल श्रेष्ठले जसरी नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो कम्युनिस्टलाई जन्म दिनुभयो र आज यहाँसम्म आइपुग्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीको बहुमतको सरकार पनि बन्यो झन्डै झन्डै दुई तिहाई मतको सरकार पनि बन्यो केपी शर्मा ओलीको नेतृत्वमा तर जनताको चाहना अनुसार कम्युनिस्ट सरकारले काम गर्न सक्यो त कम्युनिस्टहरू सरकारमा गइसकेपछि किन विभाजित हुन्छन् कारण के हो त नेपाल कम्युनिस्ट पार्टी गठन गरेर जसरी प्रचण्ड र केपी शर्मा ओलीले सहकार्य गर्नुभयो एकता गर्नुभयो तर आज नेपाल कम्युनिस्ट पार्टीको इतिहासको कुरा गर्ने हो भने नेपालका कम्युनिस्टहरूको हामीले आज समीक्षा गर्ने हो भने कम्युनिस्टहरू कहाँ सुटे त दुई हजार सात सालदेखि अहिलेसम्मको इतिहासलाई हामीले कोट्याउनु पर पर्छ हेर्नुपर्छ निहाल्नुपर्छ छालिस सालको जनआन्दोलन पनि कम्युनिस्टहरूको भूमिका छ नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको गणेशमान सिंहको नेतृत्व भएको आन्दोलनमा त्यतिखेर कम्युनिस्टहरूको वाम मोर्चाको सहकार्य र एकताले गर्दा नेपालमा प्रजातन्त्र आयो बैसठी त्रिसठी सालको जनआन्दोलनको कुरा गर्दाखेरि कम्युनिस्टहरूको महत्त्वपूर्ण भूमिका छ सात दलले गठबन्धन र सतद्वन्द्व गरिरहेको माओवादीको बिचमा बाह्र बजे सम्झौता भयो इतिहास लामो छ नेपालमा कम्युनिस्टहरूले अल्पमतको सरकार पनि बनाए मनमोहन अधिकारीले दुई हजार एकाउन्न सालमा नौ महिना नेतृत्व गर्नुभयो त्यो सरकारले राम्रो काम पनि गर्यो इतिहास साक्षी छ त्यो कुरा हामीले भन्नै पर्छ कम्युनिस्टहरू धेरै पटक सरकारमा गए धेरै पटक देशको नेतृत्व गरे धेरै व्यक्ति प्रधानमन्त्री भए कम्युनिस्टहरूको कुरा गर्ने हो भने केपीस दुई पटक प्रधानमन्त्री बन्नुभयो प्रचण्ड पटक प्रधानमन्त्री बन्नुभयो झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो धेरै व्यक्ति प्रधानमन्त्री भए तर जनताको चाहना अनुसार काम गर्न सके त त्यसैले नेपालमा कम्युनिस्टहरू किन फुटिरहेका छन् किन एक भएर जान सक्दैनन् किन आज नेपालमा कम्युनिस्टहरूको दुर्विकृत जनमत छ हामी यसबारेमा विशेषसम्म चर्चा गर्न चाहन्छौँ यतिखेर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ र सरकारमा कम्युनिस्टहरूको संलग्नता छ सहकार्य छ र अपोजिसन पनि एमाले छ त्यसैले आज हामी नेपालका कम्युनिस्टहरूको आगामी चुनौती अप्ठ्यारो सम्भावना निर्वाचन आउँदैछ स्थानीय तहको निर्वाचन सबैको ध्यान स्थानीय तहको निर्वाचनतिर केन्द्रित भएको छ र वैशाख तेइस गते स्थानीय तहको निर्वाचन सफल पार्न सबै शक्ति लागेका छन् राजनीतिक दलहरू यतिखेर उम्मेद्वार तय गर्ने अन्तिम चरणमा छन् सम्भवतः भोलिसम्म सबै पोलिटिकल पार्टीले उम्मेद्वार तय गरेर अनि चुनावी महासङ्ग्राममा होमिँदैछन् साँच्चै अब काठमाडौँ महानगरपालिकामा नेपाली कङ्ग्रेसको उम्मेदवार को, को हो त सृजना सिंह कि अरू कोही आउन सक्छ अथवा एमाले के छ विस्थापित र विद्या सुन्दर साकेमध्ये कसलाई चाहिँ उम्मेद्वार बनाउँदैछ त एमालेमा पनि यतिखेर बैठकमा छलफल भइरहेको छ बैठक जारी छ केपी शर्मा ओलीको निवासमा शीर्ष नेताहरू बसेर छलफल गरिरहेका छन् नेपाली कङ्ग्रेसको बैठक पनि जारी छ नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू यतिखेर बालवटाहरू बसेर छलफल गरिरहेका छन् र प्रचण्डले पनि आज प्रधानमन्त्री शेरबहादेववाला भेटेर भन्नुभएको छ देशभरि जुन किसिम असन्तुष्टि आएको छ तालमेलपछि त्यसलाई हामीले व्यवस्थापन गर्नै पर्छ भनेर कङ्ग्रेसका नेताहरू पनि लागेका छन् र प्रचण्ड पनि लाग्नु भएको छ चितनको कुरा गर्न चाहन्छौँ हामी जनकपुरको कुरा गर्न चाहन्छौँ वीरगन्जको कुरा गर्न चाहन्छौँ असन्तुष्टिहरू एकदम हत्तै बढेको छ चुलिएको छ त्यसैले आज हामी यसबारेमा पनि गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ पोखराको कुरा गर्न चाहन्छौँ र जनकपुरमा त धनुषमा त नेपाली कङ्ग्रेसका पचासभन्दा बढी कार्यकर्ताले पार्टी छोडेका छन् राजीनामा दिएका छन् जसपालाई चाहिँ उपमहानगरपालिकाको मेयरको उम्मेद्धार किन बनायो किन तालमेल गऱ्यो भनेर यसबारे पनि आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ त्यसैले आजको कार्यक्रममा हामी विशेष व्यक्तिको साथमा केही समयको विश्रामपछि आउँछ आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपालमा कम्युनिस्ट पार्टीहरू किन फुटिरहन्छन् र नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा हाम्रो बिचमा दुईजना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेका परिपक्व नेता केशव बलालजी र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलजी यहाँहरू दुई बेला म कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस तपाईँले मनाइरहँदाखेरि कम्युनिस्टहरू किन विभाजित भइरहेछन् किन टुटफुटमा गए यसको दोषीको अब सर्वप्रथम त आज चौतरम कम्युनिस्ट पार्टीको स्थापना दिवसको सन्दर्भमा तपाईँले डाक्नुभयो आदरणीय स्वदेश विदेशमा रहनुभएका तिन करोड चौध लाख दाजुभाइ दिदीबहिनीहरूको बिचमा आजको सन्दर्भमा आदरणीय पुष्पलाल कुमडप्रति र स्थापना गर्नको निम्ति योगदान गर्नुहुने अरू बाँकी सबैप्रति म सम्मान जाहेर गर्न चाहन्छु र उहाँले अगाडि सारेकै बाटोमा हामी हिँडिरहेछौँ र चाहिँ जहाँसम्म यो टुटफुट भन्ने कुराहरूको गर्नुभयो टुटफुट भन्ने कुरा चाहिँ संसारमा जुनसुकै विचार दर्शन सिद्धान्त मूल्य मान्यता हाम्रो अब हिन्दू धर्मी धेरै भएको ठाउँ हो हिन्दूभित्र पनि कोही अब एकेश्वरवादी कोही अनिश्वरवादी कोही चाहिँ प्रणामी कोही चाहिँ वैष्णव कोही चाहिँ शैव धर्म अनेक छन् त्यस्तै अब कम्युनिस्ट पार्टीभित्र पनि विभिन्न चरणमा विभिन्न खालका विवादहरू र अन्तर्विरोधहरूका कारणले गर्दाखेरि चाहिँ विभाजन छ तर पनि के छ पुष्पलालले कम्युनिस्ट पार्टीमा विभाजित छ तपाईँ अब म भन्दैछु तपाईँले सोध्या हुनाले म भन्दैछु आदरणीय पुष्पलाल कमेटले स्थापना गर्नुभएको पार्टी को चाहिँ त्यसको निरन्तर शृङ्खलाबद्ध लेगासीको रूपमा अनि संस्थापक महासचिव कणु हुनुभयो प्रथम महाधिवेशनको महासचिव मनमोहन अधिकारी हुनुभयो तेस्रो महाधिवेशनको महासचिव तुलसीलाल माते हुनुभयो चौथो महाधिवेशनको महासचिव मदन भण्डारी हुनुभयो पाँचौँ गौनि मदन भण्डारी हुनुभयो अनि यो सबै शृङ्खला पुष्पलाल भनेको हो त नेपाली राजनीतिमा हजुर अनि अब अब त्योभन्दा भिन्न ढङ्गले अहिले सोचिरहनु पर्ने आवश्यक छैन र हामी वास्तवमा पुष्लालको मेरो तेत्तिस सालको दसैँको टिकाको दिन उहाँसँग दिनभरि करिब करिब हामी अठार घन्टा जति बिताएको हौँ र त्यतिखेर चाहिँ एउटा दुःखद अवस्था कस्तो थियो भने कौण्ड पुष्लालको एउटा डाँडाको टाकुरामा एउटा घर भएको छ एउटा छोरी मात्रै जन्मेकी छिन् छोरी जन्माएपछि त्यो घरको हालत के हुन्छ त्यस्तै थियो किनभने जिब्रा आश्रित मदना प्रसिद्ध बामदेव गौतम नेत्राल अभागी अन्य मदन भण्डारी लगायतकाहरूले पार्टी छोडेको म गएको बेलामा तेत्तिस सालको दसैँको टिकाको दिनको म कुरा गर्दैछु त्यो थियो त्यहाँ बलराम उपाध्याय हुनुहुन्थ्यो र मधु गुरु हुनुहुन्थ्यो त्यसपछि गोविन्द गेवालीजी हुनुहुन्थ्यो टिकाको दिनको कुरो केही थिएन त्यहाँ चाहिँ अब दसैँको जस्तै भए पनि अब चाहिँ हामी कम्युनिस्ट भाइ पनि जे भए पनि मुख भएकै मान्छे छौँ नि त खानेकुरोको पनि खासै केही व्यवस्था छैन त्यो खालको अवस्था थियो र पनि छैली सालको आन्दोलनमा अब पैँतिस सालमा त उहाँ गइपु हाल्नुभयो र छैली सालको आन्दोलनमा साना प्रधानको नेतृत्वमा होइन वाम मोर्चा गठन भयो र चाहिँ तुलसाल अमात्य अब मानार्थ अध्यक्ष र वाम मोर्चाको अध्यक्ष चाहिँ साना प्रधान हुनुभयो उहाँको उहाँसँग त्यो अब घनिष्ठ ढङ्गले घाँसेकै छ अब त्यसमा त्यसरी चाहिँ अगाडि बढ्दै बढेको छैन तपाईँले सोध्याएको कुरो भने मनोन बाँकी कुरा मैले जे भन्नुपर्ने हो म त्यो भन्छु तपाईँ जे सोध्नुपर्ने त्यो सोध्नुहोला मनोहन बा अन्तिम सास फेर्दा पनि एमालेको अध्यक्ष हुनुहुन्थ्यो तुलस्यालामा त्यो अन्तिम सास फेर्दाखेरि पनि बाइस वर्षको उमेरमा जानुभयो उहाँ हाम्रो पार्टीको एउटै कमिटीमा म थाइसमा हामी बसेर काम गऱ्यौँ त्यसले गर्दा नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार एमाले मूलधारूल शक्ति भनेको एमाले हो ऋषि तपाईँलाई के लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनको मूल नेतृत्वकर्ता भनेको एमाले नै हो त यो देशको परिवर्तन शक्ति हामी यसबारेमा अलिक धेरै धेरै बहसहरू छन् नेपालमा नभएको होइन कमरेड पुष्पलालले जुन पार्टी स्थापना गर्नुभयो आज चौहत्तरौँ स्थापना दिवसको रूपमा मनाइरहेका बेला छ तर नेपालको कम्युनिस्ट आन्दोलनको दुर्दशा कस्तो छ भन्नु होला भने दुर्दशाको कुरा गर्नु दुर्दशा कस्तो छ भन्नु होला भने आज दुई थरी पार्टी स्थापना दिवस नै दुई थरी छ पुरानो कमट पुष्पलाले चाहिँ स्थापना गरेको पार्टी पन्ध्र सेप्टेम्बर उन्नाइस सय उन्चास आ, अब एक थरी साथीहरू बाइस अप्रेल उन्नाइस सय उन्चासलाई चाहिँ पार्टी स्थापना दिवस भन्नुहुन्छ त्यस्तो आज कम्युनिस्ट पार्टीको स्थापना दिवस होइन दुईवटा मान्यता छ भनिहालेँ नि मैले पैँतिस सालसम्म जुन बेलासम्म पुष्पलाल काम्रेड जीवित हुनुहुन्थ्यो त्यो दिनसम्म पार्टी स्थापना दिवस पन्ध्र सेप्टेम्बर उन्नाइस सय उन्चास मलाई लाग्छ काम्रेड केशव बडालले मैले सबैले पार्टी सदस्यता लिँदा आज मैले एउटा कार्यक्रममा मोहन वैद्यजीसँग बसेका कार्यक्रममा भने मैले छब्बिस सालमा पार्टी सदस्यता लिएको त्यो पार्टी सदस्यता लिँदाखेरि म शपथ ग्रहणमा के लेखेको थियो भने उन पन्ध्र सेप्टेम्बर उन्नाइस सय उन्चासमा स्थापित कम्युनिस्ट पार्टीको सदस्य भएँ म भनेर शपथ गरेका छु मैले सायद किरणले पनि त्यही गर्नुभयो होला भने मलाई लाग्छ अहिले केशव कमाणले पनि त्यही गर्नुभयो होला होइन किनभने पैँतिस सालसम्म नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस मानिएको र तेस्रो महाधिवेशनसम्मले सर्वसम्मतिले स्वीकारेको चाहिँ नि पन्ध्र सेप्टेम्बर उन्नाइस सय उन्चासै हो तर बाइस अप्रेलको दिन थालै नै भएन भन्ने कुरा पनि होइन सुरु भएकै हो र चाहिँ पन्ध्र सेप्टेम्बर उन्नाइस सय उन्चासमा चाहिँ घोषणापत्रसहित सिओसी बनाएर त्यो बेलाको कमिटीले विधिवत डिसिजन गरेर मनाउँदै होइन कसैले मनाछौँ कसैले हामीले त बाइस अप्रेल लेलिन्डिए मनाइरहेछौँ नि हामी फेरि यही छ त नि विडम्बना मैले भनिहालेँ नि पार्टी जन्मेको दिनका बारेमा पनि विगत छैन एउटा कुरा अब दोस्रो कुरा जहाँसम्म लिग्यासीको कुरा हो अब त्यो लिग्यासी केलाई भन्ने होइन शक्ति मा। प्रम, प्रम, शक्ति हो म एउटा कुरा तपाईँलाई भनौँ छयालिस सालको परिवर्तनपछि अहि केशव गाउँले पनि अलिकति कुरा उठाउनुभयो छयालिस सालमा चाहिँ जुन वाम मोर्चा बन्यो त्यो वाम मोर्चाको अध्यक्ष साहना हुनुहुन्थ्यो है त्यो त्यही त्यही पार्टीमा म पनि काम गर्थेँ र हामीले यसै त्यही पार्टीलाई चाहिँ कमड पुष्पलालको उत्तराधिकारी पार्टी मान्थ्यौँ र हामीले तत्कालीन मालेसँग सत्तालिस सालमा पार्टी, साल पार्टी एकता गरे गऱ्यौँ र हामीले भनेको उत्तराधिकारी दुईवटा मिलियो भन्यो होइन मिल्यो भने भने भनेर मूल प्रवाह भनेर पनि घोषणा गऱ्यौँ त्यो त्यो एउटा पाटो छ तर त्यसपछि धेरै उता कम्युनिस्टहरूको नभन्नुहोस् न अहिलेको एउटा आन्दोलनको मूल प्रवाह भन्नुहोस् अब अहिले धेरै बहस विवाद बनिसक्यो नेपालको कम्युनिस्ट आन्दोलनमा गम्भीर चाहिँ वैचारिक समस्याहरू आएको छन् कसरी आयो वैचारिक आ... समस्या दुईटा कुरा देखिरहेको छु दुईवटा कुरा एउटा कुरा एक थरी साथीहरू जो अहिले संसदीय सत्ताको कुरा गरिरहनु भएको छ उहाँहरूले नेपालको जनवादी क्रान्तिको कार्यभार पुरा भइसकेको निष्कर्ष निकाल्नु भएको छ र संसदीय व्यवस्थाबाट समाजवाद प्राप्त गर्ने कुरा गर्नुभएको छ एउटा एउटा वैचारिक धारा हामी मान्दैनौँ आ आ ज़िए मा मानेका छैनौँ मान्दैनौँ माने संसदीय व्यवस्था भनेको चाहिँ पुँजीवादीहरूको वर्ग स्वार्थ तयार गर्नको निमित्त रक्षाको निमित्त पुँजीवादीहरूले तयार गरिएको सिस्टम हो यसबाट समाजवाद आउँदै आउँदैन तपाईँ एउटा कुरा म तपाईँलाई आउँदैन एमाले भनेर आउँछ र एमालेको सरकारले ल्या समाजवाद अहिले देख्नु भएन तिन वर्ष चल्या सरकारले देखिहालिन्छ नि तपाईँ व्यवहारले देखिसकेपछि अनि यो सानोतिनो सुधारात्मक कुरा केही केही होला होइन त्यसलाई चाहिँ म अन्यथा ठान्दिनँ तर चाहिँ यो मुलुकको आर्थिक सामाजिक व्यवस्थामा रुलाई रूपान्तरण गरेर चाहिँ समाजवादी बाटोमा देशलाई लैजान वर्तमान राज्य सत्ता यसको चरित्र र यस्तो व्यवस्थाबाट सम्भव छैन सम्भव अहिलेको आमूल परिवर्तन म आज हुँदैन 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 अब जस्तो म तपाईँलाई केही उदाहरण दिन्छु जस्तो भन्नुहोस् न विश्वको कम्युनिस्ट आन्दोलनमा आज लेलिन डे होइन लेलिनको जयन्ती उन्नाइस सय साठीपछि जब चाहिँ विश्व कम्युनिस्ट आन्दोलनमा एउटा बहस विवाद आयो अहिलेसम्म नेपाल कम्युनिस्ट आन्दोलनको विवाद बहस भनेको त्यसैको श्रृङ्खला हो कुरा जसले जता घुमाए पनि कहिले अगाडिबाट कान समात्ने कहिले पछाडिबाट कान समात्ने कुरा भिन्दै हो श्रृङ्खला त्यही हो कि ख्रुसोपको संशोधनवाद जसले शान्तिपूर्ण सङ्क्रमणबाट समाजवादको वकालत गऱ्यो त्यसले परिणाम के लिएर आए देख्नुभयो रुसी समाजवाद समाप्त भयो सोभियतसँग विघटन भयो पूर्वी युरोपका सम्पूर्ण मुलुक समाजवादी राज्य सत्ताहरू ढले आज आज मैले सुने दिउँसो एउटा न्युज सार्वजनिक भएको छ अरे कि रुसमा आज चाहिँ बा यो बाइस अप्रेललाई धुमधामसम्म मनाइयो अरे आज लेल इन्डिया आज धुमधामसम्म मनाइयो अरे तपाईँ देख्नु भएको छ जुन दिनसम्म सोभियत समाजवाद एउटा एउटा कम्युनिस्ट धारा क्रान्तिकारी धारा समाजवादी धाराबाट जीवित थियो गोरबा ख्रुचोपको लाइनभन्दा अगाडि थियो त्यो दिन सोभियत समाजवाद थियो त्यो दिन सोभियत सङ्घ विश्वभरका मुक्तिकामी जनताको धुकधुकी थियो त्यो दिन सोभियत सङ्घ विश्वभरका साम्राज्यवादी शक्तिहरूको चुनौती थियो आज सोभियत सङ्घ के छ तपाईँ देख्नुहुन्छ विभाजित छ आज ती सोभियत राज्यहरूका दुर्दशा देख्नु भएको छ युक्रेनमा युद्ध छ सारा छ यसले के देखायो त भन्नु होला भने शान्तिपूर्ण सङ्क्रमणको गो नीति गलत साबित भयो प्रमाणित भयो हतियारको कुरा चाहिँ के हो भन्नु होला भने हिजोको जस्तै बा बाटोबाट अहिलेको क्रान्ति त भइरहेको छैन फेरि त्यो पनि साँचो कुरो तपाईँ क्रान्ति पनि हामी हामी एउटा जनक्रान्तिको बाटोमा जान चाहन्छौँ र यो संसदीय व्यवस्थालाई अन्त्य गर्न चाहन्छौँ त्यो चाहिँ कुरा हो संसदीय व्यवस्था समाप्त पार्ने र जनक्रान्ति गर्ने त्यो कति सम्भव छ नेपालमा धन्यवाद छ म चाहिँ त्यस विषयमा जान चाहन्न तपाईँको चाहना जेसुकै भए पनि किन होइन धेरै उठ्या विषय छ र उठ्या विषयमा यहाँ चाहिँ हजारौँ लाखौँ तपाईँका दर्शकहरू छन् उहाँहरूलाई वास्तविक कुरो बोध गराउनु कर्तव्य हो नत्र यो ती राति बिहानदेखि चाहिँ मलाई समय छैन मैले भनेको थिएँ त्यहाँ आएर चाहिँ बोल्नुको अर्थ छ होला नि त केही होइन त्यसले महत्त्व छ त्यो अन्यथा ढङ्गले होइन मैले के अनुरोध गर्न चाहन्छु भने हामीले कालमार्क्स यतिखेर जिउँदै हुनुभएको भए नेकपा एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनले अगाडि सारेको जनताको गोल जनवादलाई समर्थन गर्नुहुन्थ्यो लेखेर राख्नुहोस् होइन किनभने जतिखेर उत्पादन प्रणालीमा जस्तो म्यान्चेस्टर ग्लास्को र लन्डन तिनवटा सहरमा मात्रै चाहिँ चालिस लाख कपडा मजदुर काम गर्थे जसमा चालिस पर्सेन्ट चाहिँ दस वर्ष मुनिका बच्चाहरू काम गर्थे तिनीहरूलाई ज्याला दिँदैनथ्यो र त्यो बासी पाउरोटी अरूले खान धनीले खान नमिल्ने भएपछि पाउरोटी र मकरा लिएको पुराना कपडा ज्याला दिइन्थ्यो है त्यो अवस्था थियो त्यो बेलामा बेलायतमा बसेर उहाँले चाहिँ अब मार्क्स एङ्गल्सले भएको हो भन्दाखेरि उत्पादन प्रणालीमा ड्रेस्टिक परिवर्तन आइसकेका छ र उत्पादन प्रणालीमा आएको परिवर्तन अनुसारको राजनीतिक व्यवस्थामा राजनीतिक सोचमा परिवर्तन आएन भने त्यो चाहिँ एकाङ्गी हुन्छ र त्यो कथाको विषय मात्रै बन्छ यतापट्टि म जान चाहन्न म कोही खण्डन गर्न खोजेको पनि होइन र जहाँसम्म तपाईँले कहीँ आएन केही भएन भन्ने कुरो छ र चिनिया क्रान्ति उन्नाइस सय एक्काइसमा स्थापना भएको चिनिया कम्युनिस्ट पार्टी चाहिँ लामै सङ्घर्षपछि उन्चासमा चाहिँ क्रान्ति सम्पन्न भयो ताइवान बाहेक होइन ताइवानमा चाहिँ अब अरू कुराहरू बसे तर चाहिँ तपाईँलाई याद छ उन्चासमा रिभोल्युसनबाट पुरानो ब्युरोक्रेसी पुरानो सत्ता थिएन त्यसलाई विस्थापन गरेर क्रान्ति भएर आयो तर सामान्य भूषार गर्नको निम्ति पनि छप्पन्न पर्खनु पऱ्यो उन्नाइस पर्खन सय छप्पन्नमा पर्खिनु पऱ्यो होइन सात वर्ष पर्खिनु पऱ्यो तिन वर्ष सरकार चलाउँदाखेरि समाजवाद किन ल्याएन भनेर चाहिँ हामीले तर्क नगरौँ कहीँ चुकिया छैन किन भन्दाखेरि चिना क्रान्ति होस् रुसी क्रान्ति होस् क्रान्तिको क्रममा विवादहरू आउँछन् बहसहरू हुन्छन् कोही अब सगरमाथा चढ्न जाने मान्छे भयभरका मान्छे टुपा पुग्दैनन् के त्यसले गर्दाखेरि चाहिँ त्यस्तै कमसेटर आन्दोलनमा पनि कोही बिचबाट छुट्छन् कोही के भन्छ चित्त बुझेन भनेर छुट्छन् कोही छुट्न मन लाग्यो भने उनीहरूले केही गाली गर्छन् र चाहिँ आफू आरामसँग बस्छन् त्यसले गर्दा चाहिँ जुन अभियान अगाडि बढेको छ आजको विश्वको उत्पादन प्रणाली क्रान्तिको बेलामा एउटा चिठी एउटा ठाउँबाट अर्को ठाउँ पुऱ्याउनुको निम्ति तिन महिना लाग्थ्यो तिन महिना लम्बे अभियानमा चाहिँ एक लाख हिँडेको मान्छेमा दस हजार मात्रै बाँकी अरू मान्छे मरे त्यसरी गर त्यो अवस्था अहिले छैन किन विश्वको आज तपाईँले क्यामरनमा होस् कि बुर्केना फासमा होस् न्युजिल्यान्डमा होस् कि चाहिँ क्यानाडाको चाहिँ अब टोरेन्टोमा होस् यहीँ बसेर तपाईँ चाहिँ स्थिति बोध गर्न सक्नुहुन्छ भन्दाखेरि विज्ञान र प्रविधिले जुन विकास गरेको छ त्यो अनुसारको राजनीतिक सिस्टमलाई प्रोफिपुल जनमुखी जनतामाथि भएका शोषण उत्पीडन विभेद अन्याय अत्याचारलाई क्रमशः अन्त्य गर्ने बाटोमा अगाडि बढ्ने छ कि छैन भन्ने कुरो चाहिँ मेजर विषय हो त्यो छ भने आजको भोलि नै सकेको सकेन तपाईँ चिनियाँ क्रान्ति उन्नाइस सय उन्चासमा भयो उन्नाइस सय छत्तरमा जब मस्दुम बितेपछि तिन सय पर आउनु भएपछि ए पर क्याबका इन्कम एक सय अस्सी डलर थियो जम्मा क्रान्ति भएको कति वर्ष भन्नु उन्नाइस सय उन्चासदेखि अब छत्तर अठहत्तरसम्म त्यो त्यो खालको थियो पछि अहिले अहिले उनीहरूले धेरै प्रगति गरेका छन् तपाईँलाई तपाईँलाई भन्दा पनि तपाईँले दाक्नुभयो र आदरणीय दर्शक महानुभावहरूलाई पीडा नहोस् भन्ने ढङ्गले मैले भियतनाममा उत्तर भियतनाम उन्नाइस सय चौन्नमा उत्तर भियतनाम तिमीहरूको नेतृत्वमा आयो दक्षिण भियतनाम उन्नाइस सय पचहत्तरमा आयो उन्नाइस सय असीसम्ममा पुग्दाखेरि एक सय असी डलर पर्ख्याप्टा इन्कम र त्यहाँ चाहिँ समानता थियो तर गरिबीको समानता थियो अभावको समानता थियो त्यो बारेमा भियतनाम र भूसार भन्ने पुस्तक लेखेको पनि बा पन्ध्र वर्ष जति भयो मैले ले, लेखाएको छु त्यहाँ नै भन्दाखेरि चाहिँ कुरो के हो त्यो तेव, त्योभन्दा पछि उन्नाइस सय छयासीमा जब भियतनाममा दोइमोई कार्यक्रम भनी ल्याएपछि चाहिँ बल्ल किन सम्पूर्ण जमिन चाहिँ राज्यको अनि कमाउँदाखेरि उत्पादन थिएन र भियतनाममा संसारको बाह्रै महिना बाह्रै काल धान हुने हजार रोपिया छ भोलि काट्या छ त्यस्तो ठाउँमा पनि पुग्दैन थियो अहिले चाहिँ भनेको संसारको लार्जेस्ट एक्सपोर्टहरू भएको छ भन्दाखेरि प्रश्न के छ भने उत्पादन प्रणालीमा चाहिँ समानता हुने बित्तिकै प्रोग्रेस हुँदो रहेछ मैले भन्न खोजेको सत्तामा पुग्यो तपाईँलाई थाहा छ कुनै पनि कम्युनिस्ट पार्टीका नेताहरूले छ नि पुरा पाँच वर्ष काम गर्न सक्दैनन् नि तपाईँले उठाउनु भएको कुरो भन्न दिनुहोस् न सात सालमा क्रान्ति भएपछि सात सालदेखि सत्र सुन पनि कुनै पनि अब सरकारले चाहिँ अब पुरा गरेन काल जो चाहिँ सम् सर्वेसर्वा राजाको अधिकार थियो त्यहाँ पनि सुरुआार थापा पटक पटक गरेर बाह्र वर्ष प्रधानमन्त्री भए तर कुनै पनि प्रधानमन्त्रीले चाहिँ राजाले साह्रै मन पराएको चाहिँ कीर्तिनिधिले पनि र सुरुवार थापाले पनि मर्चमानले पनि पाँच वर्ष चलाएका छैनन् भन्दाखेरि सात सालदेखि नै त्यो स्थिति चाहिँ अस्थिरता छ र अहिले पनि त्यो अस्थिरता छ नहुनु पर्थ्यो तपाईँको नहुनु नहुनु पर्थ्यो भन्ने तपाईँको आशयसँग मेरो खण्डन होइन तर के छ भने यो परिस्थिति छ हो यसलाई समाधान गर्नको निम्ति अझै गहिरहे पुगेर किनभने समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने अभियानमा हामी सबै आफ्नो ठाउँमा मिलेर वा आफ्नो ठाउँ बसेर अगाडि बढौँ त्यो नै मुख्य बाटो हो र त्यो नभइकन चाहिँ एकदम भएन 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 भने मात्र होइन जहाँसम्म अब तपाईँले एउटा भन्नु पऱ्यो पुष्पलाल कमडको कुराहरू गर्नु छ र सत्र साल पौष गते जब अधिकार खोसियो हाम्रो कम्युनिस्ट पार्टीले पन्ध्र सालको आम चुनावमा चाहिँ काङ्ग्रेसले छ लाख चान्चुन भोट पायो चौतर सिट जित्यो जी कम्युनिस्ट पार्टीले एक लाख उन्तिस हजार भोट पायो चार सिट जित्यो होइन त्यो पनि अखिल नेपाल किसान सङ्घका अध्यक्ष तुलसील अमात्य र शेख शेखरमान हरिदाल महतो र चाहिँ कमल रारेगी चार सिट जित्यो होइन नेता पुष्लालै हुनुहुन्थ्यो दलको नेता कम्युनिस्ट पार्टीको चाहिँ हुनुहुन्थ्यो तर त्यो गुमेपछि चाहिँ पुष्लाले के भन्नुभयो भनेपछि जे गुमेको छ त्यो प्राप्तिको निम्ति सङ्घर्ष गर्नुपर्छ बिपीका गएर भन्नुभयो कि यो तपाईँहरूको चौहत्तर सिट फिर्ता आउने हो हाम्रो चार सिट हो तर जे गुमेको छ त्यही कुरो चाहिँ जनतामा लानुपर्छ र विघटित संसदको पुनर्स्थापना भन्नु हुनुपर्छ भनेर पुष्लालको मैले भन्नुभयो तर बिपीले मान्नु भएन मान्नु भएन मान्नु भएन तिस वर्ष पञ्चायतले चलेपछि चाहिँ पार्टीको चौथो राष्ट्रिय महाधिवेशन दुई हजार छयालिस सालमा सिराहाको चुरेको घाँटमा भएको चाहिँ ने, नेकपा एमालेको चौथो महाधिवेशनपछि महाधिवेशन सकिएपछि पहिलो बैठक मदन भण्डारी महासचिव भइसकेपछि पहिलो बैठक सिराहामै बस्यो र त्यो बैठकले हामी नब्बे प्रतिशत जनता चाहिँ हाम्रो अर्गनाइज भए पनि अनि महत्त्वपूर्ण पोइन्टमा म तपाईँलाई मद्दत पुर्याउँदैछु र भए पनि अन्तर्राष्ट्रिय जगतले अठार सय असी किलोमिटर खुला रहेको चाहिँ भारत छ चिनपट्टि हिमालय चाहिँ बाटो छेकेको छ यस्तो स्थितिमा चाहिँ अगाडि बढ्न सकिँदैन त्यसमा नेपाली काङ्ग्रेससँग कुरा गर्नुपर्छ र वाम मोर्चा गठन गर्नुपर्छ सिरामै बसेको त्यो केन्द्रको निर्णय गर्ने ठाउँमा म बसिआ हुनाले म भन्दैछु होइन त्यतिखेरसम्म हाम्रो एकता भइसकेका थिएन होइन र यसरी चाहिँ अब गणेशमानजीसँग मेरो योभन्दा पहिले पनि मदन नारी भूमिगत हुनुहुन्थ्यो र गणेशमानजीसँग उहाँको पर्सनल भेट हुन्थ्यो र गणेशमानजीलाई म कन्भिन्स गर्न सक्छु गिर्जाबाबुको बारेमा अहिले भन्न सक्दिनँ त्यस हुनाले वाम मोर्चा गठन गर्नुपर्छ भन्यो र वाम मोर्चा गठन गर्नुपर्छ भनेर अगाडि बढ्दाखेरि मेरा मित्र चाहिँ मैले तिस सालदेखि म जान्दछु म विक्रमजीले मान्नु भएन होइन चौथो महाधिवेशनले मानेन वाममोर्चामा सामेल हुन र मनन बा साना प्रधानले नेतृत्व गरेको समेत तुलसाजी अरू सबै भएर अब साना प्रधान चाहिँ अब त्यो चाहिँ वाम मोर्चाको अध्यक्ष हुनुभयो तुलसीलाल चाहिँ मानार्थ अध्यक्ष हुनुभयो जबकि शक्तिको हिसाबले त नेकपा एमाले धेरै बढी थियो नि त्यतिखेर पनि थियो यसरी छैली सालको आन्दोलन अगाडि बढ्यो नेताको भन्दाखेरि गणेशमाको नाउँ दिनु भने मधन भण्डारीको नाउँ भन्न चाहिँ पार्टीले निर्णय गराएको थिएन खुला हुनुहुन्थेन भन्दाखेरि चाहिँ यसरी छैली सालको आन्दोलन भयो नौ जिल्लाको इन्चार्ज म आफै हो सागरमान र ज्ञानबाद साई को हत्या ललितपुर भएपछि चाहिँ मुक्त घोषणा गरेर एक सय छत्तिसजना प्रहरी हाम्रो घेरामा रहनुभएको छ होइन अब त्यतिखेरको एउटा घटना भन्छ आरके मैनाली अब खुला चिनिएको हाम्रो पार्टीको त उहाँ हुनुहुन्थ्यो भित्री निर्णय गर्ने निर्देशन दिने मूल मान्छे मदन भण्डारी भए पनि हुनुहुन्थ्यो ल यो मुक्त घोषणा चाहिँ खुला गर गर्नुहोस् भन्नु उहाँले आदरपूर्वकै भन्नुभयो दस हजार मान्छे मारे भने तो, तपाईँ तो, जवाफै हुनुहुन्छ भन्नुभयो मैले भने तपाईँ कृष्ण घिमिरे कुमुण्डलमा आनन्दसँग बस्नुहोस् खानेकुरो भएन केही समस्या पऱ्यो भने हामीलाई भन्नुहोस् चन्दा उठाएर पनि हामी ल्याउँछौँ तर बहुदल डिक्लेयर नभएसम्म चाहिँ यो मुक्त क्षेत्र खुला हुँदैन भने हामीले अब त्यसको तिन दिनपछि चाहिँ चौथो महासनका साथीहरू आउँछन् सा। राति एघार बजे एक सय छत्तिसजना प्रहरी बसेका ठाउँ जिउँदै जलाइदिउँ भन्छन् मैले भनेँ मलाई जलाओ मेरो खरानीमा टेकेर मात्रै त्यहाँ जाने त हाम्रो शरणार्थी हुन् भनेर सडकको माझमा चम्का लगाएर मकै भुटेर अरू विभिन्न चिज दिएर चाहिँ प्रहरीलाई बताएर राख्यौँ हामीले भन्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ अरे उग्र वाम पन्थिण उक्षिण पन्थको कुरा गरिरहँदाखेरि ऋषिक हाम्रो देशमा छ नि अब तपाईँहरू उग्र वाम पन्थ हो खै

खोजेका हो थिए होइन पहिलो कुरा हाम्रो नेपालको कम्युनिस्ट आन्दोलन व्यक्तिगत रूपमा केशवजी मेरो कुरा बेगलै भए त होइन हामी मैले त्यही भने विश्व र नेपालको विश्व कम्युनिस्ट आन्दोलनमा जुन ढङ्गको बदलाव आयो विशेष गरी मैले अघि दोहोऱ्याउँ यसलाई क्रुसोपको संशोधनवादी दृष्टिकोण पछि विश्वका समाजवादी शक्तिहरू राष्ट्रहरू ध्वस्त भए त्यो तपाईँ हाम्रो आँखाको अगाडि स्पष्ट छ त्यस कारणले संसदीय प्रणाली मार्फत हुने शान्तिपूर्ण सङ्क्रमणका कुराहरू समाजवाद निर्माणका बाटा होइनन् भन्ने कुरा चाहिँ प्रमाणित भएको छ भएका पनि सिद्धि बनेका पनि छैनन् र अर्को दोस्रो कुरा कम्युनिस्ट पार्टीहरूले तपाईँ संसारभरकै उदाहरण हेर्नुभयो भने पनि जहाँ जहाँ चाहिँ कम्युनिस्ट पार्टीहरू स्थापित भएर केही गरेका छन् त्यहाँ संसदीय बाटोबाट होइन जनक्रान्तिकै बाटोबाट गरेका छन् र त्योभन्दा अर्को बाटोबाट गरेको उदाहरण कहीँ पनि छैन तेस्रो कुरा तेस्रो तेस्रो कुरा म तपाईँलाई भन्दैछु मैले आज पनि दिउँसो एउटा कार्यक्रममा भने हाम्रा मित्रहरू जो अहिले संसदीय व्यवस्थामा हुनुहुन्छ संसदबाट केही हुन्छ भनिरहनु भएको छ उहाँहरू केही वर्षपछि या त कम्युनिस्ट पार्टीको नामबाट बाहिर निस्कनुहुन्छ या संसदीय राजनीतिबाट उहाँ पत्ता साफ साफ्नुहुन्छ तपाईँ हेरिरहनु भएको भारतको तपाईँ उदाहरण लिनुहोस् भारत मुक्त भएपछि भारतीय कम्युनिस्ट पार्टी भारतको सेकेन्ड लार्जेस्ट शक्ति हो चालिस पचास वर्षसम्म हो अब अहिले आएर चाहिँ मोदीको उदय भएपछि संसदीय राजनीतिबाट ऊ करिब आउट भइसकेका छ अब यहाँ पनि हाम्रा कामरेडहरू जो चाहिँ अहिले संसदीय राजनीतिलाई मुख्य ठान्नु भएको छ तपाईँ होला अहिले देखा पऱ्यो एक थरीहरू चाहिँ काङ्ग्रेसको शरणमा नगएदेखि आफ्नो अस्तित्व नहुने ठाउँमा पुगे अब उहाँहरू काङ्ग्रेस समेतका मिलेर अहिले रुट आउट गर्ने लाइनमा पुरा शक्तिहरू लागेका छन् को को अब अहिलेको चुनावैको परिणामपछि पनि अब देशको चाहिँ नै संसदीय पोलिटिक्समा एउटा नयाँ सिन देखा पर्न लाग्दैछ देखिँदैछ अब बिस्तारै अनि तपाईँले गम्भीर प्रश्न उठान गर्नुभयो ऋषि कटेलजी त्यसबाट संसद फाँटमा गएका संसदीय छ नि व्यवस्था स्विकार्ने कम्युनिस्टहरूको पत्तासाप हुन्छ या उहाँहरू कम्युनिस्ट रहन सक्नुहुन्न कम्युनिस्ट रहेर रह चाहिँ उहाँहरूलाई त्यहाँ बस्ने अनुमति हुँदैन किनभने अर्काको घरमा अर्काको घरमा पाहुना लाएर बस्ने मान्छेले राज्य गर्छु भन्दा पाइन्छ किनभने कम्युनिस्टहरूले डिजाइन गरेको यो व्यवस्तै होइन यो सिस्टम अहिले अहिले किन यसो भन्ने भन्ने कुरा होइन यो सिस्टमको चरित्र भनेकै पुँजीवादीहरूले पुँजीवादको संरक्षण गर्नको लागि डिजाइन गरिएको सिस्टम हो त्यसलाई कम्युनिस्टहरूले प्रयोग गर्न सक्छन् भनेर पछिल्लो रूपमा गरे तर परिणाम के आइरहेको त भन्नु होला भने कम्युनिस्टहरूले होइन संसदवादीहरूले संसदीय शक्तिहरूले पुँजीवादीहरूले कम्युनिस्टहरूलाई प्रयोग गरे उदाहरण त त्यो प्रष्ट छ नि त त्यस कारण यहाँ केही नीतिगत समीक्षा गर्नुपर्ने छलफल गर्नुपर्ने विषयहरू छन् र यसमा गम्भीरै मतभेद छन् मतभेदहरू छ अनि मतभेद त मेरो त पहिल्यदेखि छ कारणले भन्नुभयो नि म त बहुदलीय जनवाद मदनजी हुँदैमा पाँचौँ महाधिवेशनभन्दा अगाडि जुन आपनु दिन केन्द्रको बैठकमा चाहिँ मदनजीले बहुदलीय जनवादको अवधारणा राख्नुभयो त्यो दिन मैले चाहिँ आफ्नो विचार लिखित रूपमा नै राखेको छु त्यही दिन राखेको छु कि बहुदलीय जनवाद भनेको चाहिँ पुँजीवादमा आत्मसमर्पण हो यो कुनै नयाँ सिद्धान्त होइन नयाँ विचार होइन चार सय वर्ष अगाडिदेखि पुँजीवादीहरूले जो एक्सर्साइज गरिरहे त्यही कुरालाई ल्याएर बदनजीले चाहिँ आफ्नो बहुदलीय जनवादमा राख्नु भएको छ त्योभन्दा नयाँ कुरा मैले केही पनि देखाएको छुइनँ त्यसै मेरो त उन्चास सालमा अस्ति एकजना कामरेड भन्दै हुनुहुन्थ्यो मलाई उन्चास सालमा बहुदलीय जनवादको विरोध गरेर नोट अफ डिसेन्ट गर्ने मान्छेहरूमध्ये बाँकी एउटामा मात्र रह छोडिदिएछ नि सबैले छोडिदिएछ लाजी के भन्नुहुन्थ्यो भने के अरे दक्ष प्रजापतिको टाउको भन्नुहुन्थ्यो मोदनाथ प्रसिदजीले त्यही बैठकमा चर्की चर्की भन्नुभएको थियो एक वर्ष म बहस गर्छु बुझ्दु बा। म भनी भने होइन अब भरुभवनजी कार्यक्रमहरू प्रस्तुत नै हुनुहुन्थ्यो बुझ्ने धेरै ब्याक हुनुभयो तर चाहिँ मलाई चाहिँ त्यो विश्वास अहिलेसम्म पनि लागिरहेछ कि जनताको बौद्धले जनवाद जसरी ल्याउनु भयो मदन भन्नाले त्यसले त कम्युनिस्ट पार्टीलाई रूपान्तरित गरियो भनेर रूपान्तरित रूपान्तरित त गर्यो र कम्युनिस्ट पार्टीलाई पुँजीवादी पार्टी बनाइदियो अब अब कौम्री कौम्री पार्ट। पार्ट। यो चाहिँ एकदम महान सिद्धान्त हो भनेर हिँडिरहनु भएको छ अब अब हाम्रो बिचको चाहिँ मेल कहाँनिर म त्यता जानभन्दा पनि मुख्य कुरो समाज परिवर्तन गर्नको निम्ति छयालिस सालको आन्दोलनमा पनि मूल भूमिका निभाउने काम हाम्रो पार्टीले गरे हो र त्यसपछि मक्सिर सत्तालिस साल मक्सिर एक्काइस गते मनोहन बहाडले नेतृत्व गर्नुभएको पार्टी र नेकपा माले एकीकरण भएर नेकपा एमाले बनाएको हो र यो व्यापक छलफल बहस भएर त्यसको चाहिँ अन्तिम छलफलको क्रममा पनि सिद्धिलालजीको भैँतलाको कोठामा व्यापक बहस र चाहिँ त्यो अगाडि बढाउनको निम्ति चाहिँ एउटा एउटा घटना चाहिँ यहाँ भन्न उपयुक्त हुन्छ कि हुँदैन सबै कुरोले एकताको चाहिँ टुङ्गो लागिसक्यो तर एकराज पाण्डे तिलक पराजुली त्यसपछि बोधराज काफले र चाहिँ भीम सेडाइ यतिलाई केन्द्रीय कमिटीको सदस्य हुँदैन भने यो एकता सक्ता हुँदैन भनेर चाहिँ बाहिर निस्कन खोज्नुभएको थियो होइन अब त्यसपछि चाहिँ हामी भर्खर चौथो महाधिवेशनले निर्वाचित गरेका मान्छे हामी भुइँमा बस्छौँ तर सबै सिद्धान्त मिल्ने कुरो मिल्ने चारजनाको नमिल्ने भएपछि चाहिँ यो यसरी जानु हुँदैन भने चाहिँ हामी छोड्ने मान्छे मध्ये म मलाई टोलमा राख्नुहोस् इत्यादि भनेर चाहिँ म लगायतको हामी चारजनाले छोडेर त्यो एकता सम्पन्न भयो र एकता भइसकेपछि वास्तवमा चाहिँ हामी सबै होइन मनोनवाददेखि लिएर हामी सबै चाहिँ खुसी भएर अगाडि बढ्या हो अनि पाँचौँ महाधिवेशनको विषयमा पनि त्यहाँ जनताको जनताको पक्षमा त्यसपछि गएर चाहिँ अब नौलो जनवादको पक्षमा परिमार्जित नौलो जनवादको पक्षमा र चाहिँ वातावरणीय जनवादको पक्षमा र चाहिँ पर्फेक्ट जनवादको पक्षमा र त्यसपछि गर चाहिँ समाजवादको पक्षमा चाहिँ दस्तावेजहरू आएका थिए अब त्यसमध्येमा अब नब्बे वर्ष मत जनता बदेल बदेल जनवादको पक्षमा आयो र चाहिँ अब सिपी मैनालीले नेतृत्व गर्नुभएको जुन चाहिँ नौलो जनवादको कुरो थियो त्यसमा एक सय एक मत प्राप्त भयो त्यसपछि मोहन चन्द्रले नेतृत्व गर्नुभएको चाहिँ परिमार्जित के अरे जनवादको पक्षमा पचपन्न मत आयो सीपी मैनाली जेएन खनाल लगायतका उहाँहरू सबैले गरेकोमा चाहिँ एक एक मत आयो र रघुपन्तको चाहिँ दस्तावेजमा जिरो मत आयो उहाँले आफैले पनि भोट हाल्नु भएन अनि पर्फेक्ट जनवाद भनेर अगाडि सार्ने तुलसी नेउपाने उहाँले चाहिँ जब जबको पक्षमा म आएँ मेरो दस्तावेज फिर्ता भन्नुभयो भोटिङमै गएन अनि अब हाम्रो चाहिँ पद्री खतोडाले अगाडि सार्नुभएको यो चाहिँ वातावरण जनवादमा सात मत आयो यसरी मतबाट भएको प्रश्न के वा, हो भने उहाँले उठाएको कुरामा नेपालको उहाँको भनाइ ठिकै छ उहाँ उहाँलाई त्यो लाग्यो ऋषि कटेल कम्युनिटलाई त्यो लाग्यो तर छैन लागेपछि भन्न पाइन्छ लोकतन्त्र भने के अरे जनताको बौद्ध जनवरी कार्यक्रम भनेकै के हो भने यी आफूलाई लागेको कुरा ला, दिल ला, खोलेर जनताको बिचमा राख्न पाइन्छ र जनताले जे अभिमत दिन्छन् त्यो मान्नुपर्छ र अभिमत मान्दिनँ र अब चाहिँ बन्दुक देखाएर निर्णय गर्नुपर्छ भन्ने जमाना भने चाहिँ भूतपूर्व भइसक्यो त्यो त्यो कहीँ पनि आउनेवाला छैन तपाईँ अहिले मात्रै भन्नु उन्नाइस सय उन्चासमा चिनियाँ क्रान्ति सम्पन्न भएपछि भियतनामको क्रान्ति अगाडि बढ्न पनि पहिले फ्रान्सले उपनिवेश बनाएको पछि अमेरिकाले चाहिँ अब अन्ठाउन्न हजार त अमेरिकी सेना मारिए आठ हजार प्लेन ध्वस्त भयो तिस लाखभन्दा बढ्दा भियतनामलाई मारिए अनि त्यो घटना छुट्टै राष्ट्रियताको लडाइँ सहितको कम्युनिस्ट पार्टीको थियो त्यो अब क्युबाको कम्युनिस्ट पार्टी नभनिकन चाहिँ होइन विद्रोह त्यहाँको बाचिस्ता सरकारलाई तोडेर अगाडि बढेको त्यो टिका छ त्यो उन्नाइस सय शा, मा, सा साठीमा होइन नत्र भनेदेखि चाहिँ त्यो बेलादेखि चाहिँ चिनिया तरिकाको क्रान्ति पनि संसारमा कहीँ सफल भएको छैन तपाईँ भन्नुहोस् थाइल्यान्डमा एउटा था युनिभर्सिटीबाट एकैचोटि पाँच हजार मान्छे त गुरुलाई युद्ध लड्नको निम्ति भनेर युनिभर्सिटी छोडेर गएका हुन् र इन्डोनेसियामा होइन त्यहाँ चाहिँ पाँच लाख चाहिँ कमिस्टरहरू मारिए होइन सक्न दिनुहोस् न फुल स्टप गर्न दिनुहोस् त्यसले गर्दा अबको जनताको चेतना विकासको उत्पादन प्रणालीको अवस्थाले अब हिंसात्मक युद्धबाट क्रान्ति परिवर्तन भन्ने कुरो सम्भव हुँदैन त्यसले गर्दा जनताको अभिमतबाट प्रो पिपुल आधारभूत तहका श्रमजीवी जनताको हक अधिकार इज्जत स्वाभिमान समानताको निम्ति चाहिँ अगाडि बढ्नुपर्छ र वर्तमान संविधानले जनसमाज उन्मुख अर्थव्यवस्था राख्ने भनेर अठोट गरेको भने पनि त्यसलाई अगाडि बढाउनको निम्ति हाम्रै जोडले रहेको हो त्यो पनि होइन ऋषिसीको भनाइ के आयो भन्दाखेरि अब कि त तपाईँहरूले कम्युनिस्ट पार्टीको नाम परिवर्तन गर्नुपऱ्यो होइन भने संसदीय फाँटमा तपाईँहरूको अस्तित्व सकिन्छ उहाँले भन्नुभयो नि त अनि उहाँलाई उहाँले भन्न त्यही त हामीले जब जसले के भन्छ बन भने कसैलाई केही लागेको छ भने भन्न दियो भने छ उहाँलाई इच्छा लागेको र भन्न तर तपाईँले सर्वनाश संसारमा भएको मात्रै देख्नुभयो अहिले भर्खर भएको चुनावमा त्यो इन्डियाको पनि तपाईँले मार्क्सवादी कम्युनिस्ट पार्टी खत्तम भयो त्यो किन खत्तम भयो भनेपछि उहाँलाई सम्झना छ भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी भारतीय कम्युनिस्ट पार्टी फरवार ब्लक भारतीय कम्युनिसवादी महासवादी लेन्डबाजबाट शीर्ष नेताहरू आएका थिए जब जब पास हुने भयो भनेपछि चाहिँ उहाँहरू बहिष्कार त भन्नु भएन मन दुखाएर चित्त दुखाएर गलत भयो भन्दा उहाँकै जस्तो सजाय भएर उहाँहरू फुत्तो फुत्तोमा निस्किनु भयो होइन तर पश्चिम बङ्गाल त्यो भयो केरलामा त्योभन्दा फरक ढङ्गले गयो यसपालिको चुनावमा अहिलेसम्म उन्नाइस सय सन्ताउन्नमा केरलामा कम्युनिस्ट पार्टीको सरकार बनेको पहिलोचोटि बिचमै त्यो नेहरूले हटाइदिए फेरि तर अहिले अब एकचोटि काङ्ग्रेस जित्ने एकचोटि कम्युनिस्ट पार्टी जित्ने हुन्थ्यो केरलामा अहिले साठी पर्सेन्ट मतसहित होइन पेनराई राजा राघवन भन्ने मुख्यमन्त्री छन् र चाहिँ किनभने त्यहाँको ठिक तरिकाले अगाडि बढाएको थियो पश्चिम बङ्गालको बारेमा त मैले त्यहाँका टि नेताहरूलाई तिमीहरूले दुई तिनवटा कुराहरू छचोटि ति चुनाव जितेको पपुलर चाहिँ अब स्पिकर बनाएको छ स्पिकरले पार्टीको विप मानेन भनेर चाहिँ निष्कासन गर्ने काम जुन गर्यो त्यसले चाहिँ पश्चिम बङ्गाललाई बर्बाद बनाउँछ लगायतका भन्दाखेरि त्रुटिपूर्ण क्रियाकलापले गर्दा पश्चिम बङ्गाल ढल्यो एक सिट पनि जितेन अनि साठी पर्सेन्ट कहिले पनि जितेका थिएन केरलामा साठी पर्सेन्ट सिट सहितको चाहिँ अहिले चाहिँ मूल मन्त्र अब मू, त्यसले गर्दा त्यहाँ केरलाको के क्या, म केरलाको गाउँ गाउँ गएको र त्यहाँको चाहिँ के छ भने एकदम बेसिक श्रमिकहरूको हक अधिकार इज्जतलाई अगाडि बढाउनु पर्छ भनेर पर प्रायः मैले जे भन्ने गर्छु त्यो अनुसारको चाहिँ मैले त्यहाँ केरलामा देखाएको छु त्यसले गर्दा चाहिँ प्रश्न के हो भने ढङ्ग नपाएर अब स्टालिनकै ढाँचाबाट सबै जानुपर्थ्यो भन्ने कुरा चाहिँ म पक्षमा छैन दोस्रो विश्वयुद्धका लाई चाहिँ समाप्त गर्न र विश्वलाई तहस् नस्न जोगाउने काममा योगदान गरे हो त्यसले गर्दा स्टालिनको सबै लाइन ठिक थियो भन्ने चाहिँ चाहिँ म जान लेनको कुरा आयो माउसुतिङको कुरा आयो होइन मालको कुरा आयो मलाई के बताउनुहोस् अहिलेको अवस्थाको कुरा गरिरहँदाखेरि ठ्याक्कै हामी एउटा आज वैचारिक बहसमा छौँ अब नेपालका कम्युनिस्टहरू सबै एक हुन सक्छन् मिल्न सक्छन् त्यो सम्भावना छ ए यसो तपाईँको पार्टी र एमालेको एमालेको हुन्छ नेपाल कम्युनिस्ट पार्टी क कुरा कसो भन्नु होला भने हाम्रा बिचमा रहेका वैचारिक मतभेदहरू मैले प्रष्ट भनिहालेँ होइन अहिले नेपालको वर्तमान सामाजिक आर्थिक अवस्थालाई हेर्ने कुरा होइन नेपालको परिवर्तनलाई हेर्ने कुरा नेपालको राज्य सत्तालाई हेर्ने कुरामा हाम्रा बिचमा आधारभूत वैचारिक भिन्नताहरू छन् होइन म पनि त्यहाँ काम गर्थेँ मैले भने त मैले उन्चास सालमा बहुदलीय जनवादलाई पुँजीवाद भने र आज त्यो मान्यताबाट म मा एक इन्च पनि पछाडि हटेँ होइन पुष्टि भएको छ भन्छु म होइन उहाँहरूले पुँजीवादलाई बहुदलीय जनवादलाई नौ महाधिवेशनबाट सिद्धान्त भन्नु नौ कि आठौँबाट छैठौँबाटै हो सिद्धान्त भने कति कतिबाट हो भन्नु भन्यो होइन अब हाम्रो बिचको दुरी भन्नुहोस् न दुरी यसरी यसरी बढी छ है उहाँहरू जनताको बहुदलीय जनवादलाई सिद्धान्तको रूपमा चाहिँ स्थापित गर्न लागिरहनु भएको छ हामी जनताको बहुदलीय जनवादले पुँजीवाद स्थापित गरेको विश्लेषण गरिरहेछौँ अब यो विश्लेषणको साथमा हाम्रो बिचको एकता भनौँ यो चाहनेहरूको बिचको एकता अहिले सम्भावना म देख्दिनँ यो सबै पक्षको भनौँ न दुईवटा धाराको बिचको एकताको सम्भावना म देख्छु र अहिले नेपालको कम्युनिस्ट आन्दोलन मूलत दुईवटा धारामा एउटा क्रमशः चाहिँ नि ध्रुवीकृत हुने ठाउँमा पुगिरहेको देखिन्छ धार छ होइन दुइटै भन्दैछ दुइटै प्रचण्ड एमाले माधवजीहरूको धार एउटै हो एउटै हो एउटै हो त्यस कारण मैले भन्छु म पर्नुहोस् मलाई भन्न दिनुहोस् दुई सबै दुईवटा धारामा ध्रुवीकृत हुन खोज्दैछ एउटा धारा संसदीय धारा नै हो जसको नेता एमाले हो यसमा मलाई अरू यताउता भन्नु परेका छैन प्रभु शक्ति उयो प्रचण्डजी माधवजी र एमालेहरूको बिचको चाहिँ सङ्घर्ष भने के हो भन्नु होला भने संसदीय धारामा आफ्नो सर्वोच्चता कसले कायम गर्ने भन्ने कुराको झगडा हो उहाँहरूको विवाद होइन कसले श्रेष्ठता हासिल गर्ने भन्ने कुरामा उहाँहरूको विवाद हो उहाँहरूको सबै ट्रेन एउटै हो नीतिमा नि कुनै भिन्नता म देख्दिनँ किनभने केपिजीले चाहिँ जब सरकार चलाउन थाल्नुभयो मैले अब पहिले नै उहाँहरूसँग भने केपिजीको सरकारको पहिलो नीति कार्यक्रम जो आयो अनि देख्नुभयो त अब त्यहाँ कुनै कसैको विवाद आयो उहाँभित्र कसैले न माधवजीको न चाहिँ प्रचण्डजीहरूको कसैको पनि आएन हामीले आए त्यो नीति कार्यक्रमको आलोचना गऱ्यौँ उहाँहरूले समर्थन गर्नुभयो त्यस कारण नीति कार्यक्रम विचारमा होइन उहाँहरूको बिचमा चाहिँ नि श्रेष्ठताको सङ्घर्ष हो आन्दोलन हो हामीहरूको यतापट्टि केही छौँ जो तुलनात्मक रूपमा कमजोर छौँ म यसलाई कुनै लुकाइ सिपाई गर्न चाहन्न अहिले बलियो उहाँहरू नै हुनुहुन्छ होइन त्यही धारा बलियो छ तर हामीले पनि के देखिरहेछौँ भने यो धारामा पनि शक्तिहरू चाहिँ क्रमशः क्रमशः ध्रुवीकृत हुँदैछन् र हामी त्यो प्रयत्नमा लागिरहेछौँ विप्लवले भन्नुभएको छ संसदीय व्यवस्थालाई मान्न सकिन्छ चुनावमा जान सकिन्छ आइसकेको होइन उहाँको पनि आगो छ आउनै सक्नु होला प्रचण्ड आउन सक्दा विप्लव आउन नसक्ने कुरा के आश्चर्य भयो र होइन दस वर्षसम्म युद्ध चलाएर त्यो अचम्म गरेको मान्छे त आउन सक्यो भने विप्लव दुई वर्ष यसो फ्याटाफुटु गर्नुभएको थियो ओलीजीले के प्रतिबन्ध लगाइदिएर हल्ला धेरै भयो त्यत्तिकैमा विप्लव आउँदैमा यो धारा सिद्धिँदैन जुन धारा चाहिँ संसदवादको विरुद्धको एउटा वैचारिक धारा हो त्यो धारा विप्लव वा ऋषि कटेल वा कोही आउँदैमा सिद्धिहाल्दैन यो एउटा वैचारिक धारा हो यसले आफ्नो कोर्स लिइरहेछ र यो एउटा ध्रुवीकरणको बाटोतिर गइरहेछ यतातिरको धारा तपाईँले भनेको कुरा तपाईँले भनेको कुरामा म एउटा सहमत के छु भने उहाँ उतातिरको धारामा शक्तिको श्रेष्ठताको लागि सङ्घर्ष छ हाम्रो यतातिरको धारामा पनि जसले हामी संसदवादी विरोधी धारा भन्छौँ हाम्रो भित्र पनि त्यहाँभित्र रहेको संसदवादी चिन्तन र गैर संसदवादी चिन्तनको बिचमा सङ्घर्ष छ चलिरहेछ अब यसले एउटा चाहिँ ठाउँमा चाहिँ थिग्रिने ठाउँमा क्रमशः क्रमशः पुग्न लागेको छ मलाई लाग्छ उहाँहरू पनि थिग्रिनुहुन्छ जो संसदीय धारामा चाहिँ काम गरिरहनु भएको छ उहाँहरू पनि थिग्रिनुहुन्छ किनभने सक्नुहुन्न अहिले मानौँ न एमाले एउटा बाटोबाट दौडिरहेछ हिँडिरहेछ अब प्रचण्डीजीहरू माधवजीहरू काङ्ग्रेसलाई चाहिँ अब पाँच वर्ष शासन दिने दिएर पनि आफू चाहिँ टिक्न खोजिरहनु भएको छ भनेपछि अब यो कसरी रि, कसरी जाने हो अब यो शक्तिले मान्नुहोस् न अब यो गठबन्धनको शक्तिले एमालेलाई सत्ताबाट आउट गर्यो भने मन सरकारबाट आउट गर्यो भने अनि उहाँहरूको संसदीय राजनीतिक तागत कस्तो हुन्छ त्यो दिन मूल्याङ्कन गर्ने बाटो भनेको हामीहरू हो रियल कम्युनिस्ट त हाम्रै दृष्टिकोण छ जसले संसदवादलाई हामीले क विचारै नमानिसकेपछि रियल कम्युनिस्ट हामी हुने हौँ तर कमजोर छौँ त्यो कुरा साँच्चै हो कम्युनिस्ट होइन कम्युनिस्ट पार्टी हो कसरी होइन भने पार्टीको रामै कम्युनिस्ट पार्टी छ हो भन्न नहैन भन्न म सक्दिनँ जस्तो भनौँ न काम्रेडले अहिले जो म एउटा सैद्धान्तिक मान्यता राख्छु एमाले आफूलाई मार्क्सवादी लेलिनवादी भन्छ भनिरहेछ लेलिनले राज्य सत्ताका बा चरित्रका बारेमा जे व्याख्या गर्नुभएको छ राज्य सत्ता वर्गीय हुन्छ सत्ता भनेको हुन एउटा वर्गले अधि अर्को वर्गलाई अधिनस्थ गर्ने संयन्त्र नै हो लेलिनले भनेको कुरा त्यही हो अब यो वर्गीय राज्य सत्तामा जन्ता जन्ता अब पुँजीवादी राज्यसत्तामा पुँजीवादीहरूको अधिनायकत्व स्वाभाविक हुन्छ जनताको जनवा ज राज्य सत्तामा जनताको जनवादी अधिनायकत्व स्वाभाविक हुन्छ त्यो अधिनायकत्व प्रश्न हुन्छ हुन्छ पुँजीवादीहरूले हुन्न भने नि हुन्छ अब अहिले कसको चाहिँ अधिनायकत्वको राज्य सत्ता छ त त्यसो भएको हुनाले सङ्घर्षको स्वरूपका बारेमा उहाँ म उहाँसँग म अलिकति सहमत छु अलिकति छैन किन छैन भने सशस्त्र युद्धको माध्यमबाट मात्रै हिजो स्टालिन बाटो के बाटो त्यतातिर नजाऊँ हिजोको वस्तुगत अवस्था अझ थियो अहिले विश्व परिवेशमा जो बदलिआ छ त्यो कुरा हामीले पनि मन्जुर गरेका छौँ बदलिएको परिस्थितिले मानव चेतनामा जो बदलाव ल्याइरहेछ अहिले कम्युनिस्ट आन्दोलनको ठहरको कारण पनि त्यही हो हामी कम्युनिस्ट मार्क्सवादीहरूले एउटा काम के गर्न सकेका छैनौँ आज मेरो दिउँसोको पनि एउटा भनाइ त्यही थियो कि अहिलेको भौतिक जगतले मानव चेतनामा ल्याएको जो परिवर्तन छ त्यो परिवर्तन अनुकूल मार्क्सवादको भाष्यलाई समृद्ध गर्न नसक्नाले आज विश्वको कम्युनिस्ट आन्दोलन एउटा ठहरमा छ अब त्यसका बारेमा थुप्रो बस नगर ऋषि किनभने मान्छेलाई ताजा अपडेट चाहिएको छ जनतालाई होइन अहिलेको परिस्थितिको बारेमा कसो पढान्छ अब तपाईँले एकभर जान सक्नुहुन्छ कम्युनिस्टहरू सबै मिडिया ऋषिक छ तपाईँहरूको एकीकरण हुन्छ सम्भावना के छ जस्तो प्रचण्डसँग माधव नेपालसँग मोहन भैदूलसँग बाबुराम भट्टराईसँग यस्तो यस्तो चाहिँ विषय भनेको दुटुक आजको आवश्यकता हो कि आजको आवश्यकता भनेको नेपालमा अहिले अहिलेपरि चाहिँ चाहिँ समाजमा विभेद छ अन्याय छ ती सबै कुरालाई क्रमिक रूपले सकेसम्म छिटोभन्दा छिटो चाहिँ अन्त्य गर्न जरुरी छ सम्पूर्ण नेपाल सन्तान होइन अब दुई करोड बयानब्बे लाख नेपालमा भएका र साढे बाइस लाख विदेशमा रहेकाहरूको हक अधिकार त्यसमध्येमा तपाईँ केही पनि फरक हुँदैन भन्ने ढङ्गले पनि हामी सोध्नु जान्छ मेरो प्रश्न अब अब यसबारेमा जाउँ म के भन्छु भने अब चाहिँ अबको युगमा विज्ञान र प्रविधिले यति धेरै चमत्कार गरेको छ कि बहुदल आइसकेपछि उन्चासको चुनावमा म नाउँ तोकेर भन्नुपर्छ होइन त्यो यो चाहिँ मनन देवपुरको अहिलेको मेयर उहाँ गाविस अध्यक्ष हुनुहुन्थ्यो मैले चाहिँ भिएचएफ किन्नलाई गाविसको हामीले चन्दा उठाएर गरेको पैसाबाट किन्नको निम्ति जाँदाखेरि चाहिँ एमालेको राजनीति बढ्छ भनेर भिएचएफ किन्न नदिएको त्यतिखेरको म नाउँ किन भन्नु इलामका भट्टराई हुन् होइन आज दिने कुरा गरेँ काङ्ग्रेसका खाँटी कार होल्डर रहेछन् काङ्ग्रेसलेसँग कुराकानी गरिसकेपछि चाहिँ त्यो दिनुहुँदैन यो मालको राजनीति बढ्छ भनेर रोक्या अहिले हुम्लाको मैला गाविसमा पनि घाँस काट्न जाँदाखेरि चाहिँ मोबाइलमा कुरा गर्ने अवस्था भएको छ र अब स्वदेश विदेशमा भएका आफ्नो कुरा छ भन्दाखेरि विज्ञान र प्रविधिले प्रविधिले विगत हजार वर्षमा चाहिँ प्र नगरेको प्रगति भनेको यो पच्चिस चालिस वर्षमा होइन त्यसले गर्दा अब के छ भने सामाजिक न्याय र उत्पादन वृद्धिलाई होइन सशक्त ढङ्गले अगाडि बढाउने र चाहिँ समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने त्यसको निम्ति कुनै पनि नेपाली आमा चाहे मु सहर चमा डोम खतबे हलखुर होस् चाहे चाहिँ राउटे कुसुन्डा दराई जिरेल सुेल बनकर या चेपाङ थामी होस् कुनै पनि नागरिकले म पछाडि परेको छु अधिकारबाट वञ्चित छु भन्ने ढङ्गले सोध्नु

नचाहेर पनि तपाईँको छ सालमा कम्युनिस्ट पार्टी स्थापना हुने मनोहन बा मैले पुष्पलाल र मनोहनलाई भनेको अति आदर गर्ने मान्छे हो आठ सालमै पुष्पलाललाई महासचिवबाट हटाएर होइन मनोहन बा महासचिव हुनु जरुरत थिएन नि महाधिवेशन नभइकन चाहिँ भन्दाखेरि विवाद त थियो भन्ने कुरो बुझिन्छ नि त त्यहाँनिर अनि त्यसपछि चाहिँ पुष्पलाल अब पुष्पलाल र तुलसीलाल उन्नाइस सालको तेस्रो महाधिवेशनमा उहाँहरू हामी दुइटैलाई उत्तिकै आदर गर्छौँ तर उहाँहरू वा आपसमा झगडा गर्न जरुरत थियो थिएन निर्मल लामा र मोहन विक्रम कुटाकुट भएको मारामारी गर्नुपर्ने फुट्नुपर्ने जरुरत थियो थिएन भन्दाखेरि यो समाजमा एउटा चाहिँ वर्गीय समाज अघि उहाँले भन्नुभयो नि समाज भए कुरा गर्दाखेरि आज भएर आफ्नो होइन सरकार होइन त्यो के यसबारेमा अब उहाँले अलि अलि पहिले उहाँले दिएको अन्तर्वार्ता हेरेका त्यो फ्याक्ट नै राख्नु भएको थियो कि माधव नेपालजी को बारेमा म चाहिँ अब अडतिस वर्ष एउटै कमिटीमा बसेका मान्छे धेरै अब आलोचना गरेर के समय खर्च गर्नु तर उहाँ के भन्दाखेरि बत्तिस सालमा केपी केपिओलीहरू जेलमा परिहाल्नुभयो पहिले नै थुप्रै मारिनु भयो होइन शिव मैनाली जेल ब्रेकर निस्केपछि चाहिँ बत्तिस सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी बनाएर सचिव सिपी हुनुभयो सेकेन्ड म्यान माधव हुनुभयो पैँतिस सालमा नेकपा माले गठन भयो मालेको महासचिव सिपी हुनुभयो सेकेन्ड म्यान उहाँ हुनुभयो उन्चास सालमा चाहिँ जेएन खनाल महासचिव हुनु हुनुभयो त्यसपछि सेकेन्ड म्यान माधव हुनुभयो र हालिमहाली माधवकै चल्थ्यो मदन भण्डारी आइसकेपछि मदन भण्डारीलाई एक दिन पनि माधव नेपालले सम्मान गर्नुभएको छैन एक दिन पनि कुनै पनि इस्युमा दुईवटा महाधिवेशन चौथो र पाँचौँ महाधिवेशनको महासचिव त मदन भण्डारी हो नि त किन उहाँले चाहिँ सेकेन्ड म्यानको रूपमा सबै हालिमहाली गर्न उहाँले दिनु भएन सिस्टमबाट चल्नुपर्छ भन्नुभयो होइन मैले कुनै बना बनावटी भन्दिनँ किनखेरि भोलि फेरि पनि आएर अब हामीमा नानी माछाडेको नेता भएर आउन पनि सक्छन् होइन त्यो देखिएको छ विगतमा म भन्दैछु तपाईँ त्यो भयो त्यसपछि चाहिँ अब दुर्भाग्यवश होइन उहाँसमेत सँगसँगै हुनुहुन्थ्यो मदर भण्डारीजीव राजलाई हामीले घुमाउनु पऱ्यो त्यसपछि चाहिँ त्यसपछि म तथ्य राख्छु यो बिचमा होइन लम्बे तम्ब कुरा न लम्बे तम्बे भन्ने सबै कुरा थाहा छ नि नेपालको कम्युनिस्ट के थाहा छ किन थाहा छ मैले के भन्नु लागेको छु

स्पष्टीकरण पनि कसैको सोध्नु परेको छैन भनेर एक हजार सानसानो पुस्तिका बोकेर ढोकामा गएँ विजय पाण्डे तपाईँ जस्तै पत्रकार उहाँको भेटिनु भेटिनुभयो के यो विचारले जित्छ भन्नुभयो मैले भने शानदारसँग जित्छ सरस हुँदैन भने वितरण गरियो र यसरी चाहिँ पाँचौँ महाधिवेशनको अघि नै भनिसकेका छ म त्यसलाई दोहोऱ्याउन चाहन्न होइन तपाईँले भन्न खोजेको चाहिँ त्यो दुर्घटना डार्टुङ्गा घटना घटिसकेपछि चाहिँ जब जबको पक्षमा दिवार उभिने मनोरनायत प्रस्तावकै भइहाल्नुभयो त्यसपछि केपी ओली हो त्यसपछि ईश्वर पोखरेल हो वामदेव अब त्यो वामदेवको पनि अलिक फरक छ कि किताब पढ्नु नि त्यहाँ भाइ अब त्यो तपाईँ अब यो हामी बस्न गरौँ उहाँ पनि हो ठिक छ उहाँ पनि हो तर यसको दिलैदेखि त्यो निर्माण गर्दाखेरिको भनेको त्यसभित्र चाहिँ होइन अलिअलि शान्तिहरू केस बडाल पनि भयो पाँच महादेशमा कृषि क्रान्तिको कार्यक्रम तयार पार्ने मान्छे mm -hmm. बडाल हो थाहा भने यसरी आयो त्यहीमा भन्दैछु त्यो घटनापछि चाहिँ अब महाशेतकालाई बनाउने भन्ने कुरा आयो बडो मार्मिक विषय छ भनेपछि चाहिँ केपी केपिओली हुनुहुन्थेन किनखेरि ईश्वर पोखरेल अब अब प्रदीप नेपालले चाहिँ विचार दर्शन चाहिँ केपी केपिओली मदनपछिको जब जबको जब पक्षधर केपी केपिओली भएको बनन हुनाले केपीलाई बनाउनुपर्छ भन्नुभयो मैले भने हामी चारजना मात्रै थियौँ है र चाहिँ मैले के भने यत्रो चाहिँ दुर्घटनाले क्षति भएको छ अब फेरि पार्टी विभाजनको क्षति भयो भने हामीले थेख्ने कसरी थिक्न सक्दैनौँ त्यसले गर्दाखेरि चाहिँ अलि मोडरेट पनि सुरुदेखि चाहिँ अब किनभने केपीलाई आरकेले नमान्ने त्यहाँबाट चाहिँ सिपीले नमान्ने त्यसपछि मोहन नमान्ने अनि त्यस माधवले नमान्ने भयो भने त भोलि दुर्घटना हुनसक्छ त्यसले गर्दा अहिले मोडरेट रूपमा चाहिँ यिनीहरूले पनि स्विकार्नेको तहको भएकोमा माधवलाई बनाऊँ एउटा महाधिवेशन एउटा एउटा कार्यकाल माधवलाई बनाऊँ र त्यसपछि चाहिँ केपीको बारेमा सोच्न सकिन्छ भन्ने भन्ने हो तर तिनवटा कार्यकाल हुनुभयो अनि त्यसपछि फेरि आठौँ महाधिवेशनमा चाहिँ केपी चाहिँ भएनन् भने पार्टी चल्दैन होइन म इतिहास भन्दैछु म कथा होइन इतिहास फ्याक्ट भन्दैछु उहाँ के भन्दाखेरि चाहिँ कहिल्यै पनि बत्तिसदेखि सिपी हुँदाखेरि पनि जेएन हुँदाखेरि पनि अरू आफै हुँदाखेरि पनि कसैको कुरा नसुन्ने तहमा रहनुभयो यो बारेमा उहाँ पनि भुक्त भएको हुनुहुन्छ उहाँले व्यक्त पनि गर्नुभएको छ बेला बखतमा त्यसले गर्दा अहिले भएको के हो भन्दाखेरि चाहिँ एउटा कार्यकाल पनि पुरा गर्न नदिकन बिचमै हटाउनु पर्ने र बुढाने कन्ठ गरेले हजुर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भन्दाखेरि एक वर्षसम्म सा शेरबहाडले टेरेनन् तर उहाँहरूले टेराएर छोड्नुभयो र अहिले यो अवस्था छ भन्दाखेरि चाहिँ वैचारिक वैचारिक रूपले अवस्था भयो होइन अब अब क्रमशः के छ सा भने त्यहाँभित्र भएका पनि होइन क्रान्तिकारी शक्तिहरू जो नेकपा एमाले लोकतान्त्रिक ढङ्गले क्रान्तिकारी परिवर्तन गर्ने अठोट बोकेर अगाडि जुन बढेको छ होइन यसको पक्षमा आजभन्दा भोलि भोलिभन्दा पर्सि मान्छे आउने क्रममा छन् आउँछन् आँ र कतिपय साथीहरू उहाँले भने जस्तै चाहिँ अर्कै धारबाट जाने खोज्ने विद्रोह गरेर आउनुभयो कुमार नेपाल खनालले र नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादी गठन गर्नु पऱ्यो पर देशभरि उहाँहरूको सङ्गठन छ त्यो कुरा मान्नुहुन्छ नि तपाईँहरू सातवटा सरकार छ आज अलिअलि सङ्गठन छ भन्ने मैले सुने आज तालमेल भइरहेको छ तपाईँहरूको विरुद्धमा होइन चुनावमा स्थानीय अब सत्तामा बसेर पाँचवटा दल मिलेर मै हो भन्ने शक्तिहरू मिलेर नेकपा एमालेलाई सिद्ध्याउनुको निम्ति चाहिँ यो गर्ने त्यो गर्ने भन्दा वडा वडामा चाहिँ उहाँहरू छुट्टी खेल्नुहुन्छ भने तागत भएर हो कि नभएर हो बारेमा त उहाँले नै बताउनुहुन्छ उहाँले भन्नु जस्तो ऋषिकटेलले भन्नुभयो अब संसदीय भाषमा गएका कम्युनिस्टहरू सिद्धिन्छन् भन्नुभयो नि त उहाँले होइन उहाँको तर्का आयो नि त सुन्नुहोस् न मैले तपाईँलाई त्यहाँनिर प्रश्न गरेको छ त्यसको त्यही प्रश्न आगामी निर्वाचन अब निर्वाचनलाई सिद्ध्याउने छ नि रणनीति भन्नु सक्छ सक्दैन अब ऋषि सिद्धिने हेर्नुहोस् न अवस्था देख्नु भएन हिजो सबै एक ठाउँ जमाउनु भयो तपाईँले अहिले कुरा उठाउनु भयो नि त अब oh, मैले अलिकति प्रसङ्ग उठ्यो मसँग उहाँहरूको विभाजनभन्दा अगाडि उहाँहरूका केही नेताहरूसँग मेरो कुराकानी भएको थियो कुराकानी गर्नलाई नै होला जस्तो माओवादी केन्द्रका पक्षका साथीहरूको नेताहरू पनि मसँग छलफलमा रहनुभयो मैले उहाँहरूलाई भने पार्टी हाम्रो मुद्दा मुद्दासुद्धा सकिया थिएन र टुङ्गिया थिएन त्यसै थियो तर मलाई लागेको थियो उहाँहरू अब फुट्नुहुन्छ मैले भने युवा साथीहरूलाई तपाईँहरू अहिले नफुट्नुहोस् होइन अहिले तपाईँहरू फुट्नुको कुनै अर्थ छैन भनेर मैले माओवादी केन्द्रलाई नि भने त्यो मेरो मुद्दा नसकिँदैको कुरा मैले पहिल्यै अब यतातिर पछिल्लो मुद्दापछि पनि हाम्रो यो दस भाइको टिममा दिएका हाम्रो सुरेन्द्रजीहरूसँग पनि मेरा संवादहरू भए मैले भने यसले काम दिँदिनँ तर उहाँहरू फुटिसार्नुभयो होइन अब तपाईँ सिद्धिने बाटो त यही हो नि त अब तपाईँ देख्नु भएको छैन एमाले र एमाले एकातिर उभिएको छ एकै ठाउँमा काम गरेका अस्ति एउटै चुनाव घोषणापत्र लिएर चाहिँ जनताको बिचमा गएका चाहिँ अर्का थरी साथीहरू अब एमालेलाई नसिद्धै भएको छैन अनि एमालेलाई के गर्नु परिरहेको छ भने यिनलाई नसिद्धै भएको छैन भनेपछि अरू नै चाहिएन कि आफै मुसल हानाहान गरेर सिद्धिन लाइसक्नु हो हामीले सिद्ध्याउने भन्ने कुरा त आज अर्को दोस्रो ठाउँ छ उहाँहरूको पोलिटिकल लाइन गलत हो भन्ने कुरा पुष्टि हुन समय लिएला तर उहाँहरू आफै जो एउटा चाहिँ धारामा संसदीय धारामा हुनुहुन्छ र आफूलाई कम्युनिस्ट पार्टी भन्नुहुन्छ उहाँहरू आफैले आफैलाई सिद्ध्याउन लागिरहनु भएको छ तपाईँ देखिरहनु भएको छ नि त अब अहिले अहिले देखिएन एमाले र चाहिँ माओवादी केन्द्र मिलेर एउटा देखियो नेपाली वाम जनमतले सम्मान पनि गर्यो म त्यसलाई अन्यथा ठान्दिनँ कि उहाँहरूले जे बाटो देखाउनु खोज्नुभयो त्यसलाई न त भने म गएको चुनावमा पनि भाग नलिकन हिँड्थेँ क्या पम्प्लेट लिएर अनि बा भन्थे मलाई मान्छेहरूले यसले त काङ्ग्रेस जित्छ कि भन्ने कुरा आउँथ्यो सद्भावका साथ, साथ जित्यो तर उहाँहरूले किन चाहिने यो सरकार किन टिकाउन सक्नु भएन यसको खोजी एउटाले अर्कालाई दोष लाएर मात्रै पछिएर हुन्छ हुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ होइन होइन एकदम उहाँ उहाँहरूको स्वार्थको टक्रा हो पहिलो कुरा त अब दोस्रो कुरो त्यो एकता पनि उहाँहरूको इन्ट्रेस्टको मात्रै एकता होइन भन्ने चाहिँ मेरो आफ्नो आफ्नो चाहिँ रिडिङ र रे विश्लेषण छ है देख्दा त हाम्रै केशवजीहरू हुनुहुन्छ तर त्यो एकता रातारात कसरी भयो कहाँबाट कुन शक्तिले आधार के आधारमा गरायो होला भन्ने कुरा त्यो चाहिँ अनुसन्धानकै विषय छ र जुन शक्तिले चाहिँ एकता गराउन चाह्यो त्यही शक्तिले फुटाउन पनि चाह्यो होला फेरि अब त्यो चाहिँ अलिकति छलफलको विषय बन्न सक्छ अहिले छलफलमा जान त म सक्दिनँ तर एउटा कुरा एउटा कुरा चाहिँ तपाईँसँग एउटा कुरा चाहिँ भनौँ कि यसको पछाडि चाहिँ अहिले फुटको पछाडि निर्माणको पछाडि अहिले गठबन्धन निर्माणको पछाडि जे जे उहाँहरूको नि एउटा गठबन्धन छ बनिरहेछ धेरै पार्टीहरूलाई लिइरहनु भएको छ यता पनि बनिरहेछ हामी हेरिरहेछौँ यसको पछाडि एउटा रा कारण चाहिँ के छ भन्नुहोला भने नेपालमा बहुदल आएदेखि नै देशमा धेरै पार्टी चाहिँदैन धेरै पार्टी चाहिँदैन भनेर कराइरहनेहरू उहाँहरूको महासचिव त झन् अहिले दुई पार्टीभन्दा चाहिँदैन भनेर टिभीमा निकै कसिरहनु सुन्छु शङ्करजी होइन ठुल्ठुला मिडियाहरू पनि त्यसै भन्थे विशेष गरी वेस्टर्न तागत को चाहिँ लगानी छ यहाँ हामीलाई पनि एकदम प्रष्ट थाहा छ कि नेपालमा दुई दलीय संसदीय अधिनायकवाद चाहिँ नै कायम गर्ने जो चाहिँ नै चे चिन्तन छिस्टम सिस्टम सिस्टम जे भन्नुहोस् दुई दलीय संसदीय अधिनायकवाद चाहिँ कायम गर्ने एउटा एक्सर्साइज एमाले माओवादीलाई मिलाएर प्रयत्न भयो त्यसले एउटा केही नकारात्मक पक्ष दियो हामीहरूको विश्लेषण त्यस्तो छौँ त्यसले केही नकारात्मक कुरा दियो र उसको पश्चिमाहरूको विशेष गरी हामीले भन्ने प्रतिक्रियावादीहरूको मुख्य हेडक्वार्टर काङ्ग्रेस ध्वस्त हुने भयो त्यस कारण काङ्ग्रेससहितको दुई दलीय चाहिन्छ यहाँ होइन काङ्ग्रेस नभएको दुई दलीय बनाउनु अरूहरू चाहँदैनन् अहिले त्यस कारणले अहिले चाहिँ काङ्ग्रेसलाई एउटा हेडक्वार्टरमा त्यो काम गर्नको लागि पनि यो त्यो पार्टी विभाजन हुनु पऱ्यो र चाहिँ दुईवटा ता तागत निर्माण गरेर अहिले दुईवटा मोर्चा बनाएर जसरी चाहिँ अरू सारालाई निमनामा पार्ने र दुईवटा ता तागतको बिचमा सङ्घर्ष गर गराएर प्रतिस्पर्धा गराएको नाममा दुइटै आफ्ना मित्रहरू नै हुने र चाहिँ दुई दलीय एउटा चाहिँ संसदीय अधिनायकवादभित्र देशलाई लानको लागि गरिएका प्रयत्न पनि हुन् भन्ने हामीले यो पनि एनालिसिस गरिरहेछौँ अब हेरौँ के परिणाम आउँछ सायद मन लाग्दैन अब यतातिरको एउटा गठबन्धन छ निर्वाचनमा अवस्था के होला त होइन अवस्था त अवस्था त म अहिले ठ्याक्कै त कसरी भन्न सक्छु र धेरै वर्ष भयो होइन तर चाहिँ उहाँहरूको अवस्था नेक नेक हो होइन अब एउटाले अर्कालाई पत्ता साफ भन्छु गर्छु भन्नुभएको छ त्यो चाहिँ म देख्दिनँ होइन देख्दिनँ पत्ता साफ साफ हुँदैन माधवजीले गरेर पत्ता साफ हुने अवस्था त उहाँको आफ्नै स्थिति होइन त्यसलाई त किन अतिरञ्जना पूर्ण कुरा पऱ्यो र पत्ता साफ हुन जुन शक्तिले प्रतिस्पर्धा गराइरहेछ त्यसले नि दिँदैन त्यसो भएको हुनाले अहिले दुइटै तागत प्रतिस्पर्धात्मक रूपमा रहन्छन् पत्ता साफ दुइटै हुँदैनन् र क्रमशः चाहिँ नै यो देशमा दुई दलीय संसदीय अधिनायकवादको अभ्यास हुन्छ र हामी त्यो अभ्यासलाई चुनौती दिन तेस्रो तागत निर्माण गर्नुपर्छ भनेर लागिरहेछौँ कुरा ला, के ल त्यसो भए लाग्छ ऋषिकीको तर्क छ तपाईँको विमत छैन होइन जाँदा जाँदै दुई दलीय तानासा तपाईँ लाग्नु भएको मुख्य कुरो के छ भने ठ्याक्कै उहाँको कुरामा मुख्य कुरो के छ भने अबको दुनियाँमा लोकतान्त्रिक ढङ्गले अगाडि बढ्ने कुराको विकल्प खोज्नु हुँदैन मैले ऋषिजीलाई पनि मेरो अनुरोध हो र अब त्यो अब जनताको उत्पादन प्रणालीमा र चेतनाको स्तर जुन विश्वव्यापी रूपमा चाहिँ सात अरब अर्सीको अरू पपुलेसनमै आएको छ र नेपालको तिन करोड चौध लाखमा जुन आएको छ त्यसलाई अब चाहिँ डन्डा देखाएर राज्य चलाउँछु भन्ने दिमागबाट हटाइदिनुपर्छ तर सामाजिक न्याय र उत्पादन वृद्धिको आधारलाई सशक्त बनाएर र चाहिँ नेकपा एमाले अगाडि बढ्छ हामीले कसैलाई पत्ता साफ गर्छौँ भनेको छैन हामीले सर्वनाश गर्छौँ भनेको छैन हामी के भन्छौँ भने हाम्रो पार्टी यो देशको राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वनिता लोकतन्त्र र समतामूलक समाज निर्माण गर्नको निम्ति एमाले बोली हुनुपर्छ भनेका छौँ र त्यो त्यो काममा चाहिँ नेपाली जनताले साथ दिएका छन् दिन्छन् र तपाईँ ढुक्क हुनुहोस् किनभने हामीले चुनावमा तपाईँले कति प्रतिशत जित्न सक्नुहुन्छ ठ्याक्कै हामीले अब छ

गुणस्तरीय प्रमुनिङको पर पर्दो नाम म पनि आजै नेपाल टेलिकमको फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको साल किसान लिकेजको नो टेन्सन